श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रम् श्रीभगत्यादिगुणार्णवम् यतीन्द्रप्रवणम् वन्दे रम्यजामातरम् मुनिम् लक्ष्मीनाथसमारम्भाम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्माव्यामोहतस्तनिकराणि तृणायमेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलम् प्रणमामि मूर्ध्ना भूतं सरस्तमादावयभट्टनाथ त्रिभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमदपराङ्कुशमुनिम् प्रणतोऽस्मि नित्यम् अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गपमहापूर्णौ मुनिं यामुनम् रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेने संश्रियमिन्दिरासहचरं नारायणं संश्रये। कौडिन्यनयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मपिपिने सूर्यं नभं पावनम् विद्वत्श्रीसुखदेवपादयुगलां भोजैकभोग्यं परम् वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम् श्रीमत्सुकार्यपदभङ्गजलभदीक्षं गोपालदीक्षिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाकाज्येष्ठाश्रमं षटरिपुं यतिराजमीडे ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्द ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवांछा कल्पतरु तड़िदि विनिंद पीताम्बरधारी अखिल जगदुदय विभव लय लीला त्रिभुनीला नायक परब्रह्म परमात्मा श्रीमन्नारायण भगवान की निर्हेतु की कृपाले संसारमा भएका जीवात्मालाई मानव शरीर प्राप्त हुन्छ। मानव शरीर प्राप्त भएका बेलामा सुन्नु बुझ्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा तत्त्व हित पुरुषार्थ अवश्य नजानिकन हुँदैन। तत्त्व हित पुरुषार्थ देश विदेशमा रहने भक्त भागवतहरूलाई सजिलैसँग ज्ञान होस् भन्ने उद्देश्यले श्रीमद् रामानुज दर्शन भक्ति चैनल का माध्यम द्वारा उभय वेदांत प्रवर्तक आचार्य समदमादि सकल गुण विशिष्ट श्रीमद् हयग्रीव भगवान का कृपा प्रसाद पात्र प्राप्त आशे तुषिताचल पवित्र कृता कीर्ति कीर्तिमाला विशिष्ट अनंत श्री विभूषित धेरै धेरै आचार्यहरूले तत्त्वहित पुरुषार्थको व्याख्या गरिबक्सेको छ। अगाडि पनि यसलाई निरन्तर गरिबक्स नै छ। अनन्त श्री विभूषित दुग्धहारी श्री योगिराज स्वामीजीका कृपा प्रसाद प्राप्त अमेरिकामा रहेर देश विदेशमा रहेका भक्त भागवतहरूलाई तत्त्व ज्ञान गराउनका लागि कम्मर कस्नुभएका यो च्यानल का जो भागवतहरू हुनुहुन्छ उहाँहरू अत्यन्त धन्यवादका पात्र हुनुहुन्छ। यो अकिञ्चन दास पनि यो च्यानलसँग जोडिएको आज आठौँ दिन चल्दैछ। भागवत धर्मको मर्म बताउने
पद्म पुराण को उत्तरखंड को 22 अध्याय देखी उनका कथा रूप यस्मा यथाधीतम यथामति अनुसार ले अनंत श्री विभूषित श्री स्वामी जी का कृपा वाला जो सुनना पाइए को थो जानना पाइए को थो तू विषय लाई यह दासले पनी यकीन जत आगाडी बढ़ाई रहे कुछ हिजो को प्रसंग में भगवती पार्वती ले भगवान शंकर शंकर जी संग वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध ये चारवटा विह का स्थान कस्ता छन् भनेर प्रश्न गरी बक्ष्यो र त्यो प्रश्न को उत्तर बताउँदै बताउँदै भगवान शंकर जी ले वासुदेव विह को संकर्षण विह को र प्रद्युम्न विह को स्थान मोटामोटी बताइदिई बक्ष्यको छ। प्रद्युम्न विह का स्थान में भगवान जो विराजमान भइबसेको छ लक्ष्मी जी का साथ में वहां का धेरै धेरै शक्तिहरु छन् धेरै धेरै सेविकाले सहित भएकी भगवती लक्ष्मी विराजमान भइबसेको छ। ईशावास्या महादेवी जाह्नवी कमलालया सावित्री सर्वगा पद्मा आदि गरेका शक्ति भगवती लक्ष्मी का हुनुहुन्छ। श्रद्धा मेधा धृति प्रज्ञा धारणा शांति श्रुति स्मृति धृति मेधा वृद्धि बुद्धि मनीषिणी ये भगवती लक्ष्मी का दासी हरु। भगवती लक्ष्मी को अनेक किस्म को सेवा करने वाली दासी हरु हुनुहुन्छ। भगवान शेष जी बड़ूर जी विश्वक्सेन आदि गरेका देवताहरु वहाँ का सेवक हुनुहुन्छ। साध्यगण मरुदगण सबले सेवित भएको वहाँ हुनुहुन्छ। अत्यंत श्रेष्ठ श्रेष्ठ प्रकाश प्राकारमा महलहरुमा देवताहरु रहनुहुन्छ। साध्यगण मरुदगण आदि गरेका देवताहरु भगवान को कृपा प्रसाद कृपाले प्राप्त गरेका भोगहरुलाई भोग्दै भोग्दै रहनुहुन्छ। यह गुणले रहित भएको त्यो स्थान छ र त्यो स्थानमा को जानुहुन्छ त भन्दाखेरि जसले विष्णु षडक्षरी मन्त्रको जप गर्नुभएको छ अनुष्ठान गर्नुभएको छ श्रद्धाले भएर जसले एकादशी द्वादशीले मिसिएको एकादशीको व्रत गर्नुभएको छ भगवानको विशेष रूपले जसले आराधना गर्नुभएको छ यस्ता भक्त भागवतहरू मात्रै त्यो स्थानमा जानुहुन्छ। वेदा ध्यानले दान गर्नाले यज्ञ गर्नाले व्रत गर्नाले त्यो स्थान प्राप्त गर्न सकिँदैन। त्यो सनातन विष्णु लोकलाई केवल भगवानको भक्ति गरेर भगवानका मन्त्र जपेर भगवानको दास्य वृत्ति गरेर मात्रै प्राप्त गर्न सकिन्छ। भक्ति पनि अनन्य भक्ति द्वारा मात्रै प्राप्त गर्न सकिन्छ। अनन्य भक्ति भनेको के हो भन्नु होला भने कुनै पनि उद्देश्यले नचाहिएकी भक्ति। जस्तै हामी भगवानका सन्निधिमा जान्छौँ भगवानको सेवा गर्छौँ आराधना गर्छौँ त्यही भगवानलाई उपहार पनि आफ्ना तर्फबाट केही थप्याउँछौँ अनि के भन्छौँ भने हे भगवान् मलाई यस्तो थोक दिनुहोस् भनेर भन्छौँ। त्यो यस्तो थोक दिनुहोस् भनेर भनियो भने त्यो अनन्य भक्ति भएन नि। त्यो ती भक्तिलाई कस्तो भनिन्छ त भन्दाखेरि अङ्क शोधन रहित भएको अन्न विदुरजीले भक्षेको थियो केश गन्ध रहित भएको पुष्प मालाकारले दिनु भएको थियो भगवानलाई चूर्ण गन्धले रहित भएको चन्दन कुब्जा महारानीले केही फलको आशाले गरिएको जुन वस्तु भगवानलाई समर्पण गरेको त्यस्तै खालको हुन्छ। अङ्क शोधनले युक्त भएको अन्न जस्तो हुन्छ
केश को गन्धले सहिदवाईको पुष्प जस्तो हुन्छ, चूर्ण गन्धले सहिदवाईको चन्दन जस्तो हुन्छ। त्यसकारणले जसले अनन्य भक्ति द्वारा भगवान को उपासना गर्नु भएको छ उहाँहरू मात्रै त्यो विष्णु भगवान को पदमा पुग्नुहुन्छ। हे देवी, त्यसकारणले भगवान जनार्दन को, भगवान विष्णु को, भगवान नारायण को निरन्तर पूजा गर्नुपर्छ। कुनै पनि संसार का आकांक्षालाई नलिकन भगवान का नाम को कीर्तन गर्नुपर्दछ, भगवान को मंत्र जप्नु पर्दछ, भगवानकै लागि हवन गर्नुपर्दछ, अनि मात्रै त्यो स्थानमा पुग्न पाइन्छ। यसरी मैले तपाईलाई विवाहको तेस्रो स्थान प्रद्युम्न विवाहको स्थान बताएँ। अब अनिरुद्ध विवाहको स्थान पनि तपाईँ सुन्नुहोस्, म तपाईँलाई बताउँछु भनेर बताउनु लागेको छ। चौथो जो विवाह हो, विवाहको स्थान हो, त्यो म तपाईँलाई बताउँदछु। अनिरुद्ध विवाह क्षीर समुद्रमा स्थान गरिबसेको हुन्छ देवताहरूको रक्षा गर्नका लागि। चन्द्रमाको किरण जस्तो, हजारौँ हजारौँ चन्द्रमाको किरण जस्तो सेतो वर्ण भएको ठुलो भगवानको दिव्य भवन छ। त्यो भवनमा भगवान राई बसिन्छ। शेषजीको शय्यामाथि भगवान विराजमान भइबसेको छ दिव्य आसनमा। पद्मनाभ भगवान भनेर बताइन्छ उहाँलाई, हरि भगवान। नीलो मेघको जस्तो वर्ण छ भगवानको, कमलका पत्र जस्ता ठुला लामा नेत्र छन् भगवानका, कडौरौँ कडौरौँ सूर्यको जस्तो प्रकाशमान भगवानको किरीट छ, त्यस्तो किरीट धारण गरिबसेको छ। अनेक किसिमका रत्नहरूले उज्जवल भएका दिव्य कुण्डलहरू भगवानले लगाइबसेको छ। बिहान पखका सूर्यको जस्तो ज्योति भएको पीताम्बर वस्त्र भगवानले धारण गरिबसेको छ। प्रकाशमान भएको भर्खर भर्खर पक्रिएको आलो रक्त कमलको जस्तो आभा हुन्छ, जस्तो शोभा हुन्छ, त्यस्तै भगवानका हत्केलाका र पैतालोको पैतालाका शोभाहरू छन्। त्यस्ता शोभाले सुशोभित भगवान भइबसिन्छ। हार लगाइबसेको छ, केयुर लगाइबसेको छ, पटक लगाइबसेको छ, औँठीहरू लगाइबसेको छ भगवानले। कटक भनेको नारीमा लगाउने गहना, केयुर भनेको माथि बाबुमा लगाउने गहनालाई बताइन्छ। शङ्ख चक्र गदा सारङ्ग हातमा लिइबसेको छ प्रभुले। राम्रो सुगन्धी पुष्प फुलेका फलले लटरम्म फलेको हुनाले अग्रभाग मुएका कल्प वृक्षहरूले विराजमान भएका ठुला ठुला उद्यानहरू छन् त्यहाँ। विश्वस्य जन्म मरण नाभि पङ्कज सुमित, सारा विश्वको जन्म र मृत्यु गराउनेवाला नाभि कमल छ भगवानको, त्यसले शोभित भएको हुनुहुन्छ। हरिचन्दन लगाइबसेको छ भगवान्। सम्पूर्ण आभूभूषणहरूले सुशोभित भएको भगवान भइबक्सिन्छ। मन्दार पारिजात आदि गरेका जो दिव्य पुष्पहरू छन्, मनलाई मोह गरिदिनेवाला, मन मोहक यस्ता दिव्य पुष्पहरूको सुगन्धी जताततै आइराखेको छ। त्यस्ता पुष्पहरूका मालाहरू बुनेर गुथेर नित्यमुक्तहरूले भगवानलाई समर्पण गर्नुहुन्छ। त्यस्ता माला लगाइबसेको छ। अत्यन्त चिल्ला चिल्ला काला घुरी परेका मसिना केशहरूले सुशोभित भएको भइबक्सिन्छ भगवान्। अत्यन्त राम्रो अल्लो नाक छ भगवानको, राम्रा घुँडाहरू छन्, मणिबद्ध भगवानको साह्रै राम्रो छ। विद्रुम मणिका जस्ता भगवानका मणिबन्धहरू छन्। मणि विद्रुम शाखाढ्य
विद्रमणि का शाखाले ग्रस्त भगवान का हातहरु छन् करणहरु छन् यस्तो भगवान त्यसको छायामा विराजमान भइबसेको हुनुहुन्छ। अकलंकित चन्द्राव नखपंक्ति विराजित कुनै पनि कलंकले नछोइएका चन्द्रमाको जस्तो आभा हुन्छ त्यस्ता भगवानका नखारविन्द छन्। त्यस्ता नखारविन्दले सुशोभित भएको भगवान अशोकको पुष्प जस्तो राता राता ओठछन् अत्यन्त राम्रो मुखारविन्द छ भगवानको। यति मूल्य हो भनेर बताउन नसकिने सेतो टल्किने मोतीको आवाजको हुन्छ त्यस्ता भगवानका दाँतहरू छन्। पूर्ण चन्द्रमाको जस्तो भगवानले बेला बेला मन्द मुस्कान गर्दाखेरि भगवानको मुखको आभा देखिन्छ त्यस्ता मुखारविन्दले सुशोभित भइबसेको यौवन अवस्थामा प्रवेश गर्न लागिबसेको कमला कमला अवयवहरूले सुशोभित भइबसेको सम्पूर्ण चराचर जगतको शरण लिनलाई योग्य भइबसेको सम्पूर्ण लोकले जे फल माग्यो त्यही किसिमको फल दिने यस्तो भगवान शेष समुद्रमा विराजमान भइबस्नुहुन्छ शेषको शय्यामाथि। र भगवानका पासमा फेरि भगवानको जस्तो शील भगवानको जस्तो रूप भगवानका जस्ता गुण त्यस्तै शील रूप गुणले युक्त भएकी भगवती लक्ष्मी पनि रहनुहुन्छ। भर्खर उज्यालेको सुनको जस्तो आभास छ भगवती लक्ष्मीको सुनकै आभूषण लगाइबसेको छ युवावस्थामा प्रवेश गर्न लागिबसेको उहाँको उमेर छ शील गुणले युक्त भएको भइबसिन्छ सेतो वस्त्र धारण गरिबसेको छ भगवती महालक्ष्मीले मन्दार केतकी जाति पुष्पार्जित शिरोरुह भगवती लक्ष्मीका केश मन्दार पारिजात जाति आदि गरेका पुष्पहरूले सुशोभित भएको छ कस्तुरीको तिलक लगाइबसेको छ भगवती लक्ष्मीले रत्न सीमन्त शोभिता रत्न सीमन्तमा रत्न धारण गरिबसेको छ त्यस्तै सुशोभित भइबसेको अनेक किसिमको वर्णले युक्त भएको अमूल्य वर्णका आभूषणहरू धेरै धेरै लगाइबसेको छ भगवती लक्ष्मीका आधारहरू प्रवाल मणिको आभा जस्तो ज्योत्स्ना जस्तो प्रकाशमान हुन्छन् अलिअलि मन्द मुस्कान लिएर बसिबसेको छ काला भुवराको पङ्क्ति जस्ता भगवती लक्ष्मीका केश काला काला छन् त्यस्ता केशले सुशोभित भइबसेको भइबसिन्छ भगवती लक्ष्मीको कम्मर अति सानो छ तनु मध्य भनेर बताइएको छ यहाँ नेत्र ठुला ठुला छन् वक्षस्थल उच्च छ चारवटा हात छन् भगवती लक्ष्मीका सम्पूर्ण आभूषणले सुशोभित भएका उँभो उठाएका दोडा हातमा भगवती लक्ष्मीले सुनको कमल धारण गरिबसेको छ अरू दोडा हातद्वारा भगवानको सेवा गरिबसिन्छ आफ्ना नेत्र कटाक्षद्वारा देवताहरूलाई अत्यन्त आनन्दित दिइबसिन्छ देवताहरूको साप ताप सन्तापलाई नाश गरिबसिन्छ भगवती लक्ष्मीले जल्लाई जल्लाई भगवती लक्ष्मीले हेरिबसिन्छ उनीहरूका सापहरू सिद्धिन्छन् पापहरू सिद्धिन्छन् सन्तापहरू सिद्धिन्छन् सबैलाई आनन्द दिने सबैको दुःख हरिदिने यस्तो भगवती लक्ष्मीको कृपा कटाक्ष छ त्यस्ता कटाक्षले देवतालाई हेरिरहेको हुन्छ देवताहरूले ऋषि महर्षिहरूले उहाँको स्तुति गरिरहनु भएको हुन्छ यस्तै लय लक्ष्मीले सहित भएका भगवान चिरा बिमा विराजमान भइबसेको छ। त्यहाँ देवताहरू विमानमा बसेर सिद्ध चारण किन्नरहरूका साथमा भगवानको यशको गान गर्नुहुन्छ
आनन्दले अत्यन्त ओतप्रोत भएर दैत्यहरूले अत्यन्त पीडा दिएका बेलामा यी सबै देवताहरू भगवानका शरणमा गएर भगवानसँग प्रार्थना गर्नुहुन्छ। ब्रह्माजी, शङ्करजी, इन्द्रादि गरेका देवताहरू उहाँ गएर भगवानसँग प्रार्थना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। ब्रह्मादि देवताद्वारा स्तुति भएका भगवानले, स्तुति गरिएका भगवानले देवतालाई अभय पनि प्रदान गरी बक्सिन्छ। देवताहरूलाई अभय दिएर सर्वेश्वर भगवानले राक्षसहरूलाई संहार गरी बक्सिन्छ। यसरी चतुर्थ व्यूह सम्पूर्ण चराचर जगतको रक्षा गर्नका लागि नै बसी बक्सेको हुन्छ। हे देवी, मैले तपाईँलाई चारवटा व्यूहका काम, चारवटा व्यूहका बस्ने ठाम, उहाँका स्वरूप, उहाँका पार्षदहरू इत्यादिलाई बताएँ। अब के सुन्न इच्छा गर्नुहुन्छ तपाईँ भन्नुहोस्। हे पार्वती, तपाईँ अति धन्य हुनुहुन्छ, तपाईँ कृतकृत्य हुनुहुन्छ, गर्नुपर्ने काम सबै गरिसकेकी हुनुहुन्छ। मैले के गर्नुपर्ने काम गरिसके त प्रभु भनेर पार्वतीले सोधेपछि भगवानले भन्नुभयो, भक्तासी पुरुषोत्तमे, भगवानको भक्ति गर्नु नै सबैभन्दा ठुलो काम हो। त्यो काम गरिसकेपछि केही पनि काम गर्न बाँकी रहँदैन। यस्तै किसिमको प्रसङ्ग महाभारतमा पनि बताइएको छ। विदुः कृष्णं ब्राह्मण तत्त्वपोये देशान्द्राजं सर्वयज्ञः समाप्तः भनेर यसरी बताउनु भएको छ महर्षिहरूले। भगवान कृष्णलाई जसले यथार्थ जान्नुभयो भने उहाँहरूका सबै यज्ञहरू समाप्त भए। भगवानलाई यथार्थ जान्नु भनेको के हो भने भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा चराचर जगत भगवानको हो, भगवानको शेष वस्तु हो र यो जगतको रक्षा गर्ने काम भगवानको हो भन्ने जानेर यो आत्मा वस्तु भगवानको शेष रहेछ, भगवानले रक्षा गर्दाखेरि मात्र यसको रक्षा हुने रहेछ भन्ने सम्झेर यो आत्माको भार समर्पण गरेर उपाय रूपले कुनै काम नगर्नेवाला जो हुन्छ उहाँहरूले मात्रै भगवान कृष्णलाई यथार्थ जान्नु भएको छ भनेर त्यसको व्याख्यामा बताइन्छ। यसरी भगवानका चरणारविन्दमा आत्माको भार रक्षा गर्ने कामलाई समर्पण गरिसकेर भगवानको कृपाको बाटो हेर्दै हेर्दै भगवानले कुन दिन यो संसारबाट लगिबक्सेला भनेर भगवानका कृपाको आशा गरेर जति गरिने यहाँका कैङ्कर्यहरू शास्त्रोक्त शास्त्रले बताएका भगवानका सेवा हुन्, भगवानको कैङ्कर्य हो, भगवानको आज्ञा पालन हो भन्ने सम्झेर उपाय बुद्धि त्यागेर केवल भगवत आज्ञा पालन रूपले गर्ने जो हुनुहुन्छ उहाँहरूका सारा यज्ञ समाप्त भएका। तपाईँ पनि कृतकृत्य भइसक्नु भएको छ पार्वतीजी, भगवानकी भक्त जो हुनुहुन्छ। यसरी भगवान शङ्करजीले विवाहको स्वरूपलाई बताइसकेपछि भगवती पार्वती सोध्न लाग्नुहुन्छ, भगवान देवताका देवता हरिले राक्षसहरूलाई कसरी मारिबक्स्यो, कस्ता कस्ता रूप धारण गरेर राक्षसहरूलाई संहार गरिबक्स्यो, यस्तो भगवानको वैभव रूप विभवावतारको चरित्रहरूले मलाई बक्सियोस्। जुन विभवावतारमा भगवानले मत्स्य, कुर्मा आदि गरेका रूपहरू लिबक्सेको छ, विस्तारपूर्वक भगवानका विभवावतारको चरित्र म सुन्न चाहन्छु, हजुरले प्रेमपूर्वक बताइबक्सियोस् भनेर भगवती पार्वतीले भगवान शङ्करजीसँग भगवानका विभवावतारको चरित्र सुन्ने इच्छा प्रकट गरिसकेपछि भगवान शङ्करजी आज्ञा गरिबक्सिन्छ, हे देवी, तपाईँ सावधान भएर सुन्नुहोस्, म भगवानका विभव अवतारका कथाहरूलाई बताउँछु। भगवानको मत्स्य अवतार, कुर्मा अवतार आदि गरेका जो अवतार भगवानले लिइबक्सिन्छ, यी अवतारहरू कस्ता छन् त भन्दाखेरि
दीपबाट उत्पन्न भएका दीपक जस्ता सबै गुणले परिपूर्ण भएका सबै शक्तिले परिपूर्ण भएका छन् सबै गुण सबै शक्तिले परिपूर्ण भएका त्यस्ता किसिमका भगवानका अवतारहरूलाई म तपाईँका सन्निधिमा बताउँदछु। परावतार भगवानदेखि नै विवाह भगवानको प्राकट्य हुन्छ, विवाहदेखि विवाह भगवानको प्राकट्य हुन्छ, अनेक किसिमका भगवानका अवतारहरू छन्, अनेक किसिमका काम गर्नका लागि भगवानले अवतार लिइबक्सिन्छ। अर्चावतारा देवस्य वैभवा परमात्मनः कतिपय विवाह अवतारका शेषहरू अर्चावतार पनि हुन्छ, त्यसकारणले अर्चावतारलाई पनि कोही ठाउँमा वैभव अवतार नै भनेर यसरी बताइन्छ। विभव अवतारका शेष भएको हुनाले जस्तै भगवान रामचन्द्रजीको विग्रह बनाएर स्थापना गरेर पूजा गरिन्छ, भगवान कृष्णको विग्रह बनाएर स्थापना गरेर आराधना गरिन्छ, नृसिंह भगवानको विग्रह बनाएर आराधना गरिन्छ, यसरी विभव अवतारमा जो भगवान जसरी आइबक्सेको छ तिनै तिनै विग्रहहरूलाई हामीले आराधना गर्ने भएको हुनाले त्यसरी बताएको हो। प्रजापतिहरूका मध्येमा भगवानले सृष्टि गरिबक्सेका ब्रह्माजी सबैभन्दा श्रेष्ठ प्रजापति हुनुहुन्छ, प्रजापतिका राजा भनेर ब्रह्माजीलाई बताइन्छ। ब्रह्माजीदेखि नौ प्रजापतिहरूको अवतार हुन्छ, भृगु मरिचि अत्रि दक्ष कर्दम पुलस्त्य पुलह गिरीश क्रतु यी नौवटा प्रजापति हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसमा सबै गुणले परिपूर्ण भएका धेरै ज्ञान धेरै शक्ति भगवानले दिइबक्सेका यस्ता मरिचि नाम गरेका जो प्रजापति हुनुहुन्छ उहाँले कश्यप नाम गरेका प्रजापतिलाई जन्म दिनुहुन्छ। कश्यप प्रजापतिकी धेरै पत्नीहरू छन्, तिनीहरूका मध्येमा यहाँ चारवटी पत्नीको चाहिँ चरित्र भगवान शङ्करजीले बताउँदै हुनुहुन्छ, अदिति दीति क्वाद्रु र विनता, यी चारवटी पत्नी हुनुहुन्छ कश्यपकी। अदितिदेखि द्वादश आदित्य आदि गरेका देवताहरू जन्मिन्छन्, दीतिका पुत्रहरूबाट भयङ्कर पराक्रम भएका तमो गुणले युक्त भएका तामसी स्वभाव भएका दैत्यहरूको राक्षसहरूको जन्म हुन्छ दीतिदेखि। शम्भुक हयग्रीव हिरण्याक्ष हिरण्यकशिपु जम्भ मय आदि गरेका यिनीहरू अत्यन्त ठुला ठुला दानवहरू छन्, तिनीहरूका मध्येमा एउटा मकर नाम गरेको पनि दानव छ, बडा बलवान दानव थियो, त्यो ब्रह्मलोकमा पुगेछ एकखेप त्यो घुम्दै घुम्दै, र आसुरी मायाद्वारा ब्रह्माजीलाई मोहित बनाएर ब्रह्माजीका पासमा भएका सबै वेदहरूलाई त्यसले अपहरण गरेर लिएर आएछ, सबै मिलिदिएछ ती वेदलाई। ग्रसित्वा च श्रुति शोथ प्रविवेश महार्णवम्, यसरी श्रुतिहरूलाई ग्रास गरेर महान ठुलो समुद्रमा प्रवेश गर्दछ। वेद नभएको हुनाले वेद नष्ट भएको हुनाले धर्मको नाश भयो, किन वेदद्वारा नै धर्मको रक्षा हुन्छ। सारा चराचर जगत धर्म नभएको हुनाले संकर्प हुन लाग्यो, जताततै छासमिस हुन लाग्यो जगत, कोही पढ्ने व्यक्ति रहेनन्, पढ्ने नभएपछि वैदिक कर्महरू पनि रहेनन्, स्वाहा सोधा आदि गरेका जो वैदिक कर्महरू छन् सबै नाश हुन लागे, वर्ण र आश्रमका धर्महरू नष्ट हुन लागे सम्पूर्ण। यसरी वर्णाश्रम धर्महरू सबै नष्ट हुन लागेको देखिसकेपछि प्रजापति ब्रह्माजी
संपूर्ण देवताहरूलाई साथमा लिएर क्षीर समुद्रका किनारमा गएर देवताका साथमा भगवान नारायणको स्तुति गर्न लाग्नुहुन्छ। हे देवताका देवता, हे मेरा नाथ, हे शेषको शय्यामा शयन गरी रक्षिने प्रभु, सबैका शासक, सबै देवताका अन्तर्यामी, विभु ज्ञान भएका, हे प्रभु मेरा उपरमा हजुर प्रसन्न होइबस्नुस्। हजुर भक्तलाई पतन गराउने वाला होइबस्नुस्, त्यसै कारणले हजुरको अच्युत भन्ने नाम छ। यो जगतको आदिमा पनि हजुरै होइबस्नुस्, जगतको मध्यमा पनि हजुरै होइबस्नुस्, र जगत प्रलय भइसकेपछि रहने वाला पनि हजुरै होइबस्नुस्। त्यस कारणले प्रलय भएका बेलामा पहिले पनि हजुरै, सृष्टि भएका बेलामा पनि हजुरै, अनि अन्त्यमा प्रलय भइसकेपछि पनि रहने वाला हजुरै। त्वमेव धत्से चित्रूपम् जगत् सर्वं सनातनम्। हजुर नै जीवात्माको अन्तर्यामी भएर यो सराचर जगतलाई सृष्टि गरिबस्नुहुन्छ। हजुर घटपट आदिलाई देख्ने यी बाहिरका इन्द्रियद्वारा देखिनेवाला होइबस्नुहुन्न, यी बाहिरका इन्द्रियद्वारा नदेखिने भएको हुनाले हजुर अव्यक्त हुनुहुन्छ। तर देखिँदै नदेखिने भन्ने कुरा चाहिँ होइन, किन भगवानलाई देख्नका लागि बाहिरका आँखाले देखिँदैन, भित्रको आँखाले भगवान देखिनुहुन्छ, दिव्य दृष्टिद्वारा भगवान देखिनुहुन्छ भनेर शास्त्रले बताएको छ। अर्जुनजीले पनि भगवान कृष्णका मुखारविन्दबाट विभूति योग सुनिसकेपछि भगवानको त्यो विभूतिमा बताएको जो स्वरूप हो त्यसलाई प्रत्यक्ष देख्न चाहना गर्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ। अर्जुनजीले प्रार्थना गरी बक्सेको भगवानले अर्जुनजीलाई के भनिबक्स्यो भने, तपाईँले यिनै चर्म चक्षुद्वारा मेरो दर्शन गर्न सक्नुहुन्न, म तपाईँलाई दिव्य चक्षु दिन्छु, दिव्य चक्षुद्वारा मात्रै हजुरले मेरो दर्शन गर्न सक्नुहुन्छ भनेर यसरी बताएर भगवानले दिव्य चक्षु दिइसकेपछि भगवानको विश्वरूपको दर्शन अर्जुनले गर्नुभएको प्रसङ्ग गीतादिमा पाइन्छ। त भगवानलाई बाहिरका दृष्टिले आँखाले देख्न सकिँदैन, त बाहिरका आँखाले देखिँदैन भनेर देख्दै नदेखिने चाहिँ भगवान होइन। फेरि भगवान देखिनुहुन्छ, केले देखिनुहुन्छ भन्दाखेरि विशुद्ध मनसा ग्राह्य भनेर यसरी बताइन्छ। मन शुद्ध भएपछि भगवानलाई देखिन्छ, शुद्ध मनद्वारा देखिनेवाला। हजुर यस्तो अव्यक्त भएर पनि जगतको सृष्टि गर्नका लागि प्रधान तत्वको, प्रकृति तत्वको अन्तर्यामी भएर हजुर भित्र प्रवेश गरी बक्सिन्छ। जीवात्माको अन्तर्यामी भएर ती प्रकृतिले सृष्टि गरेका शरीरभित्र प्रवेश गरेर चरा चरा चर जगतको हजुर सृष्टि गरी बक्सिन्छ। आदिमा रहनेवाला, मध्यमा रहनेवाला, अन्त्यमा रहनेवाला हजुरै हुन्छ। सम्पूर्ण लोकको आश्रय हजुरै हुनुहुन्छ। पुरुष, उत्पुरुष, उत्तर पुरुष नाम गरेर जीवात्मालाई बताइन्छ। यो संसारमा बाँधिएका जीवात्मालाई पुरुष भनेर बताइन्छ, मोक्ष भएर गएका जीवात्मालाई उत्पुरुष भनिन्छ। कहिले पनि संसारमा नआएका जीवात्मालाई उत्तर पुरुष भनिन्छ, जो नित्यात्मा हुनुहुन्छ। यी तीन किसिमका जीवात्मादेखि भगवान विलक्षण भएको हुनाले भगवानलाई पुरुषोत्तम भनेर बताइन्छ। पुरुषहरूका मध्यमा पुरुषदेखि भगवान उत्तम हुनुहुन्छ, जीवदेखि उत्तम हुनुहुन्छ। भूतादि पनि हजुरै हुनुहुन्छ,
अर्थात भूतादि को भित्र प्रवेश गरेर तामस अहंकार को भित्र प्रवेश गरेर काम गराउने वाला हजुरै हुनुहुन्छ। म तत्व का भित्र प्रवेश गरेर काम गराउने वाला पनि हजुरै हुनुहुन्छ। संपूर्ण भूत पंच महाभूत का भित्र प्रवेश गरेर काम गराउने वाला पनि हजुरै हुनुहुन्छ। हजुर कारण को पनि कारण हुनुहुन्छ। यस्ता हजुरले नै प्रकृति तत्व द्वारा चराचर जगत को सृष्टि गरी बक्सिन्छ। आदि मध्य अन्त्य भएको हजुरै हुनुहुन्छ। सबैलाई कल्याण गर्नका लागि प्राण पायु भनेर शरीरमा प्रवेश गर्ने वाला पनि हजुरै हुनुहुन्छ। सूर्य हजुरै हुनुहुन्छ, अग्नि हजुरै हुनुहुन्छ, तेजको निधि भएका अग्नि जल पनि हजुरै हुनुहुन्छ। यहाँ हजुरै हुनुहुन्छ भनेको के हो भने यो सामानाधिकरण्यले हो भन्ने हामीले सम्झिनु पर्दछ। गीताजीमा भगवानले अर्जुनजीलाई आज्ञा गरिबक्सो रसोह मप्सु कौन्तेय प्रभास्मि शशि सूर्य भनेर जलमा म रस हुँ भनेर भनिबक्सो। जलमा रस त गुण हो, गुणको त अन्तर्यामी भगवान भन्नुहुन्न। कसरी चाहिँ गुण चाहिँ भगवान हुनुभयो त भन्दाखेरि जलको चाहिँ अन्तर्यामी भएको हुनाले, जलमा रस गुण रहेको हुनाले म जलमा रस हुँ भनेर भगवानले भनिबक्सेको यो सामानाधिकरण्यद्वारा भएको हो भन्ने हामीले सम्झिन्छ। यहाँ महु महु भनेको वायु महु, अग्नि महु, सूर्य महु, चन्द्रमा महु भनेको यिनीहरूको भित्र प्रवेश गरेर सञ्चालन गर्नेवाला महु, अन्तर्यामी भएर सबै शक्ति प्रदान गरेर दिनेवाला महु भनेर भनिबक्सेको भन्ने हामीले यस्ता किसिमले सम्झिनु पर्छ। सम्पूर्ण जगतको जीवन भएको जल हजुरै हुनुहुन्छ। सम्पूर्ण जगतलाई धारण गर्ने वाली भूमि त्यो पनि हजुरै हुनुहुन्छ। भूमिको आधार हजुर हुनुहुन्छ, पर्वतको आधार हजुर हुनुहुन्छ, नदीहरू समुद्रहरूको आधार पनि हजुरै बक्सिन्छ। देवर्षि सर्वभूतानि त्वमेव पुरुषोत्तम, देवर्षिहरू पनि हजुरै हुनुहुन्छ, देवताहरू ऋषिहरू सम्पूर्ण भूत प्राणी हजुरै हुनुहुन्छ। सम्पूर्ण भूत प्राणी पनि भगवान अन्तर्यामी भएका हुनाले, भगवानका शरीर भएका हुनाले भगवान भनेको यसरी हजुरले प्रेरणा दिएका सारा लोकहरू श्वास फेर्ने, काममा प्रवृत्ति हुने, सत्ताले युक्त भएका यस्ता किसिमका हुन्छ। राम्रा नराम्रा जस्ता किसिमका जीवात्मा हुन्। हजुरको सत्ता पाएर नै प्रवृत्तिमा लागेका छन्, स्थिति भइराखेको छ उनीहरूको। दैत्यहरूले अत्यन्त दुःख दिएका, दैत्यले हामीलाई धेरै दुःख दिएको छ, वेद अपहरण गरेर लिएर गएका छन्। त्यो दैत्यले वेद अपहरण गरेर समुद्रमा प्रवेश गरिबक्सेको गरेका हुनाले वेद नभएर सारा हामी शून्य भएका छौँ। हजुरले ती दैत्यहरूलाई सम्हार गरेर वेद प्रदान गरिबक्सियोस्। यो सारा चराचर जगत वेद नभएदेखि हुँदैन, वेदको आधारद्वारा नै सबै चराचरको सृष्टि त्यति सम्हार हुन्छ। वेद नहुँदाखेरि हामी शून्य भएका छौँ। वेदले नै देवताको रूप रङ कस्तो बनाउनु पर्छ भन्ने यस्तो किसिमको निर्णय गरेको हुन्छ। कस्तो काम गर्नुपर्छ देवताले, कुन देवताले भन्ने कुरा निर्णय गरिदिएको हुन्छ र त्यही अनुसारले जगतका सृष्टि हुन्छन्। देवतालाई तृप्ति पनि वेदले बताएका वैदिक कर्मद्वारा नै, वैदिक कर्म गर्दा दिएका हवन आहुतिद्वारा उनीहरूको तृप्ति हुन्छ। वेद नभएको हुनाले सारा चराचर जगत शून्य भएको छ। हे केशव, हामीलाई वेद प्रदान गरिदिनुहोस्। यसरी ब्रह्माजीले देवताहरूका साथमा भगवानको स्तुति गरिसकेपछि भगवान पनि मत्स्यको रूप धारण गरेर प्रलयको जलमा प्रवेश गरिबक्सिन्छ। ठुलो माछाको रूप लिएर, मत्स्यको रूप लिएर
जलमा प्रवेश गरिबक्सियो त्यो दैत्य पनि माछाकै रूप लिएर बसेको थियो र त्यो माछाको रूप लिएर बसेको दैत्यलाई माछाको रूप लिएर नै भगवानले मारिबक्सिन्छ। एकदम तीखा दाँतहरूले त्यसलाई विदीर्ण बनाइबक्सिन्छ र मारिबक्सिन्छ। सम्पूर्ण देवताले त्यतिखेर भगवानको पूजा आराधना पनि गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। त्यो दैत्यलाई मारेर सम्पूर्ण वेदहरू अङ्ग उपाङ्गले सहित भएका वेदहरूलाई उहाँबाट ग्रहण गरेर ल्याएर ब्रह्माजीलाई दिनुहुन्छ। त्यो दैत्यले ती वेदहरूलाई छासमिस बनाइदियो, मिसाइदियो। पहिले त ऋग्वेदका मन्त्र अलगै थिए, यजुर्वेदका अलगै थिए, सामवेदका अलगै थिए, अथर्ववेदका अलगै थिए, उसले मिसाइदियो सबै। अनि कुन वेदको मन्त्र कुन हो, कुनको वेदको मन्त्र कुन हो, यस्तो जान्न नसकिने अवस्थामा पुर्याइदिएको थियो। त्यसले परस्परमा वेदहरू मिसिएका थिए र ती मिसिएका वेदहरूलाई भगवानले साक्षात वेदव्यासको रूप लिएर द्वापरको अन्त्यमा अलग अलग बनाइबक्सिन्छ। जस्तै एउटा धागामा माला उन्दाखेरि एकै ठाउँमा भएका पुष्पहरूलाई एउटा एउटा गरेर उनेर अलग अलग माला राखेपछि त्यो धागामा बाँधिएका पुष्पहरू जति सबै त्यही धागासँग जान्छन् अलग भएर। त्यस्तै किसिमले ऋग्वेदका मन्त्रहरू एकै ठाउँ बाँधिबक्सियो, यजुर्वेदका मन्त्रलाई अलग बनाएर एकै ठाउँ बाँधिबक्सियो, सामवेदकालाई त्यस्तै किसिमले, अथर्ववेदकालाई त्यस्तै किसिमले वेद व्यासको रूप धारण गरेर भगवान्ले यसरी मत्स्य अवतार लिएर भगवान्ले माछाको रूपमा बसेको त्यो दैत्यलाई मारेर सम्पूर्ण देवताहरूको रक्षा गरिबक्सियो, ब्रह्माजीलाई वेद प्रदान गरिबक्सियो, आतंकले रहित भएका देवतालाई बनाइबक्सियो। देवताहरूद्वारा स्तुति हुँदै हुँदै सिद्ध देवता किन्नर आदिद्वारा स्तुति गरिँदै गरिँदै भगवान त्यहाँबाट अन्तर्धान भएर चाहिँ आफ्नो धाममा गइबक्सिन्छ। यसरी भगवानले मत्स्य अवतार लिएर दैत्यलाई मारेर वेदहरू ब्रह्माजीलाई प्रदान गरिबक्स वेद प्रदान दिए गरेर भगवानले सम्पूर्ण जगतलाई निरातङ्क बनाइबक्सियो। भगवान शङ्करजी बताउन लाग्नुहुन्छ, अब म तपाईँलाई कुर्मा अवतारको वैभव बताउँछु, मत्स्य अवतारको वैभव मैले बताएँ। सम्पूर्ण लोकले स्तुति गरिएका आराधना गरिएका भगवान विष्णुको महत्त्व कुर्मा अवतारमा जो गरिबक्सियो त्यो बताउँदछु। तपाईँ राम्ररी सुन्नुहोस्, एकाग्र चित्त भएर सुन्नुहोस्। ब्रह्माजीका पुत्रहरूमा जो नौ प्रजापतिका मध्येमा एउटा अत्रि नाम गरेका प्रजापति हुनुहुन्थ्यो, उहाँका अनसुया नाम गरेकी पत्नीदेखि तीन भाइ पुत्र जन्म लिनुहुन्छ, तीनवटा पुत्र हुनुहुन्छ। उहाँलाई क्रमैले ब्रह्माजीका अंशद्वारा चन्द्रमा, भगवान विष्णुका अंशद्वारा दत्तात्रेय र शङ्करजीका अंशद्वारा दुर्वासा नाम गरेका तीनजना पुत्र उहाँका प्राप्त हुन्छन्। त्यसमा जो दुर्वासा नाम गरेका पुत्र हुनुहुन्छ सबैतिर विस्तृत भएका हुनुहुन्छ। उहाँको नाम सायद कसैले नसुनेको होला, उहाँलाई सायद कसैले नचिनेको होला। उहाँ रिसाउने ऋषिहरूका मध्येमा गणना गर्दाखेरि पहिलो गणना गर्ने खालको हुनुहुन्छ। उहाँ प्रचण्ड सर्वलोकानाम क्षोभकारी महातपः, सम्पूर्ण लोकलाई क्षोभ पैदा गरिदिने, आतंकित बनाउने सम्पूर्ण लोकलाई, त्यस्तो प्रचण्ड स्वभाव भएका ठुलो तपस्या गर्ने यस्ता दुर्वासा नाम गरेका ऋषि हुनुहुन्थ्यो। एक समयमा हिमालय पर्वतमा उहाँ तपस्या गर्न भनेर जानुहुन्छ। भगवान शङ्करजी भन्दै एवक्सिन्छ, उहाँ मेरो अंशबाट उत्पत्ति भएको ब्रह्मर्षि हुनुहुन्छ, सबैलाई डर दिने खालको हुनुहुन्छ उहाँ, र उहाँले हिमालयमा धेरै वर्षसम्म तपस्या पनि गर्नुहुन्छ। किन्नरीहरूले, विद्याधरीहरूले,
वहाँ को आराधना गर्नुहुन्थ्यो, दिव्य दिव्य पुष्पहरू द्वारा वहाँ को पूजा गर्नुहुन्थ्यो, दिव्य मालाहरू ल्याएर वहाँलाई समर्पण गर्नुहुन्थ्यो। यसरी तपस्या गर्दै गर्दै वहाँलाई तपस्या गर्ने मन नलागेपछि ते दिव्य किन्नरीहरूले उनेर ल्याएका दिव्य मालाहरू लगाएर हिमालय एउटा घुम्दै घुम्दै लोकको विचरण गर्दै गर्दै जाँदाखेरि स्वर्ग लोकमा पुग्नु भएछ। उहाँ इन्द्रको इन्द्रलाई दर्शन गर्ने पनि विचार गर्नुभयो स्वर्गमा पुगेपछि। त्यो समयमा इन्द्र महाराज ऐरावत नाम गरेको हात्तीमा चढेर देवताहरूका समूहद्वारा अत्यन्त स्तुत्य भएर वन्द्य भएर पूज्य भएर नन्दन वनमा विहार गर्दै हुनुहुँदो रहेछ। र नन्दन वनमा विहार गर्ने भएका ती इन्द्र महाराजलाई देखेर इन्द्रको ऐश्वर्य अत्यन्त स्थिर रहोस् भन्ने यस्तो भावनाले महातपस्वी दुर्वासा ऋषिले पारिजात पुष्पको माला जो विद्याधारीहरूले दिनुभएको थियो किन्नरीहरूले पूजा गर्दाखेरि त्यो माला विनयले युक्त भएर इन्द्रको ऐश्वर्य स्थिर गर्ने उद्देश्यले इन्द्रलाई दिनुहुन्छ। देवताका मालिक भएका इन्द्र महाराजले ऐश्वर्यको मदले अत्यन्त मातेको हुनाले त्यो माला आफै धारण गर्नु भएन, माला उठाएर हात्तीको शिरमा राखिदिनुहुन्छ। हात्तीका शिरमा त्यो माला राखेर इन्द्र पनि आफ्नो नगरीतिर जानुहुन्छ। अब हात्ती त हात्ती नै ठहर्यो, उसले पनि आफ्नो सुनले त्यो मालालाई समात्यो, त्यसको गन्धले अत्यन्त मोहित भएको थियो, त्यो मद मदले मातेको हात्ती थियो ऐरावत हात्ती, र त्यो मालालाई भुइँमा फ्याँको आफ्ना चरणले कुल्चेर सबै ध्वस्त बनाइदियो। आफूले दिएको मालाको यस्ता किसिमको अपमान भएको देखेर दुर्वासा ऋषिले सहन सक्नु भएन। ततः क्रुद्धो महातेजा दुर्वासा रक्तलोचन, रिसाउनु भयो। महातेजस्वी दुर्वासा ऋषिका रिसले नेत्र राता राता हुन लाग्दछन् र सहन सक्नु भएन। क्रोध रूपी अग्निले अत्यन्त संतप्त भएका दुर्वासा ऋषिले इन्द्रलाई श्राप दिनुहुन्छ। ए इन्द्र, तपाईँ ऐश्वर्यका मदले अत्यन्त मातेर तिनै लोकको ऐश्वर्यको मद लागेर आज मेरो अपमान गर्ने हुनुभयो, त्यस कारणले तिनै लोकमा जो ऐश्वर्य छ त्यो नष्ट होस्। तस्मा त्रैलोक श्री नष्ट भवत्ये भन संशय, यसमा कुनै पनि सन्देह छैन, सबै तिनै लोकको श्री शोभा सम्पत्ति नष्ट होस् भनेर यसरी श्राप दिइहाल्नुभयो दुर्वासा ऋषिले। दुर्वासा ऋषिलाई श्राप मुक्ति गर्नका लागि धेरै धेरै इन्द्रले प्रार्थना गर्दाखेरि पनि दुर्वासा ऋषिले प्रार्थना त्यो प्रार्थनालाई स्वीकार गर्नु भएन। अन्त्यमा खिन्न भएर इन्द्र महाराज आफ्नो पुरीतिर जानुहुन्छ। जो जगतकी धात्री हुनुहुन्छ, सम्पूर्ण जगतलाई पालन पोषण गर्ने वाली भगवती लक्ष्मी दुर्वासा ऋषिको श्राप प्राप्त भइसकेपछि अन्तर्धान भएर तिनै लोकबाट क्षीर समुद्रमा गएर बस्नुहुन्छ भगवती लक्ष्मी। अन्तर्धानम गता लक्ष्मी तदा नष्टम जगत्त्रयम्, भगवती लक्ष्मी अन्तर्धान भइसकेपछि अन्न उत्पत्ति हुन छोडो, पानीहरू पनि सबै समुद्रका जलका पोखरीहरूका नदीहरूका सुक्न लागे, अन्न उत्पत्ति नहुनु पानी पिउन नपाएको हुनाले स्थावर जङ्गमहरू सबै प्राणीहरू मर्न लाग्दछन्। लक्ष्मी माताजी अन्तर्धान भइसकेपछि सबै चराचर जगत नष्ट हुन लाग्यो, ब्रह्मादि गरेका देवताहरू गन्धर्व यक्ष किन्नर दैत्य दानव
नागहरु मनुष्यहरु राक्षसहरु पक्षी पशु किरा फटेङ्ग्रा स्थावर जंगम जति शरीर भएका छन् ती आत्माहरु सबै चिन्तित भए। लक्ष्मीजीले त्यागी दिवसेको हुनाले काहीँ पनि कसैलाई केही खाने वस्तु मिल्न छोड्यो, सबैतिर दारिद्र्य नै दारिद्र्य हुन लाग्यो, दुःखै दुःख भोग्न लाग्दछन् सबै। भोकले प्यासले आकुल भएर ती सबै जीवात्माहरू नष्ट हुन लाग्दछन्। मेघले वर्षा गर्न पनि छोडे, त्यतिखेर सारा पृथ्वीमा भएको जल सुकेर सित्यो। रुखहरू सबै सुके, पुष्पहरू फलहरूले रहित भएका सिक्रा सिक्रा रुख हुन लागे। जताततै भयावह स्थिति भएको देखेर देवताहरू गन्धर्वहरू दैत्यहरू राक्षसहरू दानवहरू भोकले प्यासले आकुल भएर ब्रह्माजीको शरणमा जानुहुन्छ। देवताका देवता पद्मयोनी भगवान पितामह ब्रह्माजीसँग गएर प्रार्थना गर्न लाग्नुहुन्छ सबै, हामी भोकले प्यासले आकुल भएका छौँ, सारा चराचर जगत भोकले प्यासले आकुल भएको छ, कसैले हवन पनि गर्दैन, कसैले देवतालाई उद्देश्य गरेर हव्य पनि दिँदैन, पितृलाई उद्देश्य गरेर कसैले कव्य पनि दिँदैन, कोही धर्म कर्म गर्नेवाला प्राणी पनि छैन, सबै भोकले प्यासले आकुल भएका छन्, कोही गर्नेवाला कोही पनि छैन। देवता दानवहरू सबै मनुष्यहरू सबै रक्षा गर्ने कोही छ कि भनेर रक्षा गर्नेको चाहना गर्नेवाला मात्रै छन्। हामीलाई रक्षा गर्नुहोस् प्रभु। तरातरम सर्वलोके सम्भवन्तम शरणङ्गता, सम्पूर्ण लोकको रक्षा गर्नेवाला हजुरको हामी शरणमा आएका छौँ। भोकले प्यासले आकुल भएर हजुरका शरणमा आएका हामीलाई हजुरले रक्षा गर्नुहोस् भन्दै भन्दै ब्रह्माजीका सन्निधिमा गएर सबै रुन लाग्नुहुन्छ। उनीहरूका यस्ता किसिमका वाणीहरू वाणी सुनिसकेपछि सम्पूर्ण लोकका पितामह ब्रह्माजी पनि भन्न लाग्नुहुन्छ प्रसन्नताका साथमा, हेर्नुहोस् देवता दैत्य गन्धर्व मनुष्य हो, इन्द्रले गरेको अपचारले गर्दाखेरि तपाईँहरूले दुःख पाउनु भएको छ। महेन्द्रस्य अपचारेण सर्वम एतत् उपस्थितम्। दुर्वासा ऋषिले भगवती लक्ष्मीको कृपा शाश्वत बनिरहोस् भनेर दयाले दिएको मालाको अपमान गरेको फलले गर्दाखेरि आज यो सबै देवता दैत्य मनुष्य पशु पक्षीले दुःख पाउनु परेको छ। अपराध गर्ने बेला एउटाले अपराध गर्दछ तर त्यसको फल सबैले भोग्नु पर्छ। इन्द्रको अपचारले आएको यो डरलाग्दो भयङ्कर यो मृत्यु आएको, यो दुःख आएको यो समुद्र जगतमा। दुर्वासा सुमहात्मा तो यथा क्रोधम भाप्तवान। इन्द्रको अपचारले गर्दाखेरि महात्मा तपस्वी दुर्वासा ऋषि क्रुद्ध हुन पुग्नुभयो र उहाँको क्रोधले गर्दाखेरि सबै त्रैलोक्य नष्ट हुन लागिरहेको छ। क्रोधले परिपूर्ण भएका, क्रोधले बुद्धि नष्ट भएका दुर्वासा ऋषिले श्राप दिएर यो सारा चराचर जगतलाई नष्ट बनाउनु भएको छ। तत्सापा जगताम धात्री लक्ष्मीनारायण प्रिय अन्तर्धानम गता देवी जगन्माता महेश्वरी। दुर्वासा ऋषिको श्रापले सम्पूर्ण जगतको पालन पोषण गर्ने वाली भगवान की परम प्रियसी भगवती लक्ष्मी अन्तर्धान भइबक्सो। उहाँ सम्पूर्ण जगत की माता हुनुहुन्छ, महेश्वरी हुनुहुन्छ, जसको कृपा कटाक्षले नै सारा चराचर जगत सुस्थिर हुन्छ, सुखी हुन्छ। उहाँले नदेखेको हुनाले यो चराचर जगतले दुःख पाएको छ र भगवती लक्ष्मीको कृपा प्राप्त नगरिकन तपाईँहरूको यो दुःख नाश हुँदैन। भगवती कि लक्ष्मीको कृपा हाम्रा उपमा कसरी प्राप्त हुन्छ त?
त्यो उपाय हजुरले बताइबक्सियोस् भनेर सोध्न लाग्नुभयो देवताले। ब्रह्माजी भन्नुहुन्छ अब हामी क्षीर समुद्रमा जाउँ जहाँ भगवान नारायण बसिबक्सेको छ, शेषको शैयामा उहाँको अर्चना गरौँ, उहाँको स्तुति गरौँ, उहाँको आराधना गरौँ। भगवान नारायण प्रसन्न भइबक्स्यो भने फेरि भगवती लक्ष्मीले कृपा कटाक्ष हाम्रा उपमा बर्साउनु हुनेछ भन्ने यस्तो ब्रह्माजीले भनिसकेपछि सबै देवताहरूले निश्चय गर्नुहुन्छ। ब्रह्मा रुद्र आदि गरेका देवताहरू, भृगु आदि गरेका ऋषिहरू सबै क्षीर समुद्रमा जानुहुन्छ। क्षीर समुद्रको उत्तरपट्टिको तटमा बसेर ब्रह्मा रुद्र आदि गरेका देवताहरूले भगवान विष्णुको आराधना गर्नुहुन्छ पुरुष सूक्तका विधिद्वारा। अष्टाक्षर मन्त्रको जप गर्नुहुन्छ, पुरुष सूक्तको पाठद्वारा भगवानको आराधना गर्नुहुन्छ, भगवानको ध्यान गर्नुहुन्छ, भगवानको नामहरूले हवनहरू गर्नुहुन्छ, दिव्य दिव्य स्तवहरूद्वारा स्तोत्रहरूद्वारा भगवानको स्तुति गर्नुहुन्छ, साष्टाङ्ग दण्डव गर्नुहुन्छ देवताहरू अनेक किसिमले। यस्तै किसिमले देवताहरूले तपस्या गर्न लागिसकेपछि भगवान पनि प्रसन्न भइबक्सियो। सबै देवताहरूका सान्निध्यमा भगवान प्राकट्य भइबक्सिन्छ। ऋषि महर्षिहरूले स्तुति गरिरहनु भएको छ भगवानको। गौडुरजी माथि सवार भइबक्सेको छ, सर्वदेवमयम विभुम, भगवानलाई सर्वदेवमय भनेर बताइन्छ। सम्पूर्ण देवता भगवानका शरीर भएको हुनाले भगवानलाई सर्वदेवमय भनिन्छ। सबैलाई शासन गर्ने यस्ता विभु भगवान देव शरीरक प्राकट्य भइबक्सियो। भगवान प्रकट भइसकेपछि सम्पूर्ण जग चराचर जगतका मालिक ईश, शङ्कर चक्र गदा धारण गर्नेवाला, पहेँला वस्त्र धारण गर्ने, चारवटा हातले युक्त भएका, कमलका जस्ता नेत्र भएका, श्रीवत्स कौसुम चिन्ह धारण गरिबक्सेका, वनमाला लगाइबक्सेका, किरीट हार केउर नुपुर आदि गहनाले सुशोभित भइबक्सेका यस्ता भगवानको दर्शन पाएर अत्यन्त प्रसन्न भएर देवताहरूले नम शब्द जय शब्दद्वारा भगवानको स्तुति गर्न लाग्नुहुन्छ। कृपाले युक्त भएका भगवानले भनिबक्सिन्छ त्यतिखेर देवताहरूलाई, म तपाईँहरूका उपमा प्रसन्न भएँ। हे देवता हो, तपाईँहरूलाई जे इच्छा लाग्दछ त्यस्ता किसिमको वरदान माग्नुहोस्, म तपाईँहरूलाई त्यस्ता किसिमको वरदान दिन्छु। भगवानका मुखारविन्दबाट अमृत जस्ता मिठा वाणी सुनिसकेपछि ब्रह्मादि गरेका देवताहरूले हात जोडेर भगवानसँग प्रार्थना गर्न लाग्नुहुन्छ। हे भगवान्, दुर्वासा ऋषिका श्रापले सारा चराचर जगत नष्ट हुन लागिसकेको छ, भोकले प्यासले सारा प्राणीहरू समाप्त हुन लागिसकेका छन्। देवता मनुष्य असुर पशु पक्षी यी सबै अत्यन्त दुखी भएर आफ्ना प्राण बचाउनका लागि हजुरका शरण आएका छन्। हे पुरुषोत्तम भगवान्, हामी सबैलाई हजुर रक्षा गरिबक्सियोस्। हजुरदेखि बाहेक अरू कोही पनि रक्षा गर्न समर्थ छैन, रक्षा गर्ने सामर्थ्य हजुरमा मात्रै छ। नै पालन सामर्थ्यम रिते नारायणम क्वचित भनेर यसरी अन्यत्र शास्त्रले बताएको छ। यहाँ पनि हजुरदेखि बाहेक अरू रक्षा गर्ने कोही पनि छैन भनेर देवता भन्नुहुन्छ। जगतको पालन गर्ने सामर्थ्य भगवान नारायणलाई छोडेर अरूमा छैन। यसरी देवताहरूले प्रार्थना गरिसकेपछि केही कालसम्म भगवानले विचार गरिबक्सियो र ब्रह्मादि देवतालाई भनिबक्सिन्छ, अत्रि सुनोर मुने सापात अन्तर्थानम गतारमा। अत्रि नन्दन दुर्वासा ऋषिको श्रापले भगवती लक्ष्मी अन्तर्धान हुनुभएको छ, उहाँको कृपा कटाक्ष नभइकन ऐश्वर्य तपाईँहरूले प्राप्त गर्नु हुँदैन।
त्यसकारणले लक्ष्मी माताजीको कृपा कटाक्ष प्राप्त गर्नका लागि तपाईहरुले ठूलो उद्योग गर्नु पर्नेछ। मन्दराचल पर्वतलाई आफ्नो ठाउँबाट उखेलेर लिएर जानु पर्नेछ। फिर समुद्रमा त्यो पर्वतलाई लगेर मन्दराचल पर्वतलाई मधानी बनाएर वासुकी नाको नेति बनाएर तपाईहरुले समुद्रको मन्थन गर्नुस्। देवता दैत्य गन्धर्व दानव सबै तपाईहरु मिलेर यसरी समुद्रको मन्थन गर्दाखेरि समुद्रबाट लक्ष्मी प्रकट हुन्छ। सम्पूर्ण जगतको रक्षा गर्नका लागि समुद्रबाट लक्ष्मी प्रकट हुनुहुन्छ र लक्ष्मी माले देखिसकेपछि तपाईहरु फेरि महाभाग्यशाली बन्नुहुनेछ, यसमा कुनै पनि सन्देह छैन। त्यो मन्दराचल पर्वत त डुबेर तल जाला, फेरि हामी कसरी मन्थन गरौँला भन्नु होला। म ठुलो कुर्मको रूप धारण गरेर त्यो मन्दराचल पर्वतलाई धारण गर्नेछु। देवताहरूमा दैत्यहरूमा सबैतिर आफ्नो शक्ति म दिनेछु, प्रदान गर्नेछु। सबैलाई मैले प्रदान गरेको शक्तिले बलिया भएर चाहिँ तपाईँहरूले मन्दराचल पर्वत द्वारा समुद्र मन्थन गर्न सक्नुहुनेछ। यस्ता किसिमले भगवानले आज्ञा दिइसकेपछि बडा राम्रो कुरा हजुरले बताइबक्स्यो भन्दै भन्दै ब्रह्मादि देवताहरू भगवानको स्तुति गर्नुहुन्छ। सबै देवताहरूले स्तुति गरिएका भगवान अन्तर्धान भएर गइसकेपछि देवता दैत्यहरूले ठुलो उद्योग गर्न लाग्नुभयो। सम्पूर्ण लोकले नमस्कार गरिएको भगवान अन्तर्धान भइसकेपछि सम्पूर्णका आधार सम्पूर्ण देवमय भगवान समदर्शन भगवान अन्तर्धान भइसकेपछि देवताहरूले समुद्र मथन गर्ने प्रयास गर्न लाग्नुहुन्छ। मन्दराचल पर्वतलाई लिएर आउनुहुन्छ। वासुकी नागलाई बोलाएर यज्ञमा भाग दिनेछौँ भनेर यसरी बताउनुहुन्छ। यज्ञमा भाग दिने आशा पाएको हुनाले उहाँले पनि नेति बन्न स्वीकार गर्नुहुन्छ। यसरी देवताहरू दैत्यहरू बड बल्य बल्य आउनुहुन्थ्यो। उहाँहरू मन्दराचल पर्वतलाई खाएर क्षीर समुद्रमा लिएर जानुहुन्छ। बिचमा उहाँहरूले बोक्न सक्नु भएन, भगवानले आएर गडुरजीमा राखेर समुद्रका किनारमा पुर्याएर छोडिदिइ बक्सिन्छ। समुद्रमा त्यो मन्दराचल पर्वत जब डुब्न लागिसकेपछि भगवान नारायण जो भूत भावन हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीहरूलाई पैदा गर्नेवाला, उहाँले बडे मनको कूर्मको रूप धारण गरेर त्यो पर्वतलाई धारण गरी बसिन्छ। अनादि मध्य तप पूर्व विश्वरूप सनातन विश्वरूप सनातन प्रभु आदि मध्य अन्त्य नभएका यस्ता प्रभुले त्यो पर्वतलाई धारण गरी बस्यो र पर्वत डुबेन। अनि देवताहरूले मथन गर्न लाग्दछन्। मथन गर्दाखेरि माथि घुर्रो भएन भने जसरी मधानी अडिँदैन, त्यो घुर्रो जस्तो भएर अजित अवतार लिएर भगवानले हजारौँ हातले माथि घुर्रो जस्तो भएर चाहिँ समाधि बसिन्छ। तल कुर्मावतार भएर धारण गरी बस्यो, माथि अजित अवतारले उँभोबाट लड्न दिइबक्सेन। अब समुद्र मथन हुन लाग्दछ। त्यहाँ अब देवताहरू असुरहरू सबै मिलेर समुद्र मथन गर्न लाग्नुहुन्छ। त्यो सर्पले त्यो मन्दराचारलाई बेरेर मुखपट्टि पहिले भगवान देवतालाई साथमा लिएर सर्पका मुखपट्टि गएर सम्मान लागिबसेको थियो। दैत्यले विचार गरे यो सर्पको पुच्छर त अमङ्गल हुन्छ, यो अमङ्गल सर्पको पुच्छर हामी समात्ने छैनौँ। यस्तो सम्झेर दैत्य चुप लागेर बसेको हुनाले भगवानले फेरि मुखपट्टि छोडिदिएर पुच्छरपट्टि देवतालाई साथमा लिएर गइबक्स्यो। अब दैत्यहरूले सम्झे हामीले अब जित्यौँ, शिर पायौँ हामीले भनेर समुद्र मथन गर्न लागिन्छ। त्यतिखेर ऋषि महर्षिहरूले भगवानका हजार नामको पाठ गर्न लाग्नुहुन्छ।
दिव्य स्तोत्र दिव्य स्तुति वेद का मंत्र द्वारा स्तुति कर लग्नहुन्छ। त्यतिखेर मध्यमाने थदुप्धाभव दैवतैषु महाबलये उत्पादनार्थम लक्ष्म्याश्च सर्वैव महर्षयः। ऋषि महर्षिहरूले उपवास गरेर श्री सूक्तको जप गर्न लाग्नुहुन्छ। लक्ष्मीजीका हजार नामको पाठ गर्न लाग्नुहुन्छ। हजार नामले लक्ष्मीजीको अर्चना गर्न लाग्नुहुन्छ। एकादशीका दिन उपवास गर्नुहुन्छ। शुद्ध समुद्र मथन एकादशीका दिन सुरु भएको थियो। ऋषिहरूले यसरी श्री मन्त्रहरूको जप गर्ने, श्री सूक्तको पाठ गर्ने, लक्ष्मी सहस्र नामहरूको पाठ गर्ने, भगवती लक्ष्मीको कृपा प्राप्त गर्नका लागि, भगवान नारायणको कृपा प्राप्त गर्नका लागि यसरी जप्न लाग्नुहुन्छ। ज्ञाता समर्थयामासुर द्विजग्रा मुनि सत्तमा लक्ष्मीको ध्यान गर्ने, अर्चना गर्ने, यस्तै ऋषि महर्षिहरूले गर्न लाग्नुभयो उपवास गरेर। त्यो मुहूर्तमा त्यो समुद्रबाट पहिले कालकुट नाम गरेको विष उत्पत्ति हुन्छ। त्यो कालकुट नाम गरेको विष उत्पत्ति भइसकेपछि सबै डराउन लाग्नुहुन्छ। भगवान् शङ्करजीको स्तुति गर्नुहुन्छ। भगवान् शङ्करजीले दोडा हातले सटक्क त्यो विषलाई चाहिँ उठाएर पिदी भक्षिन्छ। भगवान् शङ्करजीले यसरी विष दिइसकेपछि समुद्र मथनका कार्यक्रम अगाडि बढ्दै जान्छन्। अब ती कार्यहरू अगाडि बढ्नेवाला छन्, तर आजको दिन अब हामी विष उत्पत्ति भएको छ, अरू बाँकी छ, यो प्रसङ्ग अलिक लामो छ। त्यस कारणले यहाँदेखि अगाडिको प्रसङ्गलाई हामी भोलि जोड्ने प्रयास गर्नेछौँ। बोलिए भक्त वत्सल भगवानको, गोदारङ्गनाथ भगवानको, पुराण पुरुषोत्तमको, भाष्यकार रामानुज भगवानको, जयतीतिराज फणिराज अवतार मणे प्रवल पाषण्ड तपोहरणवानो, विजयी भव। लक्ष्मीनाथ समारम्भम् नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्ताम् वन्दे गुरु परम्परा। यति पदी पद भृङ्गम् कौशिकाधीश चन्द्रम् सठरि उमत सत्तम् वादि सिंहर्य भक्तम् कमल नयन मार्या नन्त वर्येक शिष्यम् सकल बुध वरिष्ठम् योगी राजं भजामि।